रङ्सिङ चारको चुनावी माहौलको क्रममा रुकुममा अनौठा दृश्यहरू देखिँदैछ। रुकुमेली जनताको यस्तो प्रकारको अप्रत्याशित प्रतिक्रियाले गठबन्धनका उम्मेद्वारहरूलाई हतोत्साहित बनाएको देखिन्छ। पूर्वी रुकुम निर्वाचन क्षेत्र नम्बर कका प्रदेश उम्मेद्वार तेजबहादुर ओलीको विरुद्ध त्यहाँका जनताले प्रतिकार गर्न थालेपछि ओली चुनाव जित्न नसकिनेको हो कि भन्ने चिन्ता परेको देखिन्छ। पूर्व माओवादी जनमुक्ति सेनाका कमान्डर समेत रहेका अजय शक्ति प्रदेश सभाको स्वतन्त्र उम्मेद्वारमा उठेपछि तेजबहादुर ओलीको दिन दशा बिग्रेको हो। अहिले रुकुमका प्रत्येक गाउँमा तेजबहादुर ओलीलाई भ्रष्टाचारी, पहिचान विरोधी, नवसामन्ती मुर्दाबाद लेखिएको कालो झण्डा देखाउँदै नाराबाजी गरेको देखिन्छ भने उता अजय शक्तिलाई भने बाजागाजासहित स्वागत गरेको देखिन्छ। 2074 सालको सङ्घीय संसद बनेपछि तेजबहादुर ओली रुकुम पूर्वका लागि सिल्को समेत भाषा नसकेको मतदाताहरूको भनाइरहेको छ। जिल्ला सदरमुकाम विवादमा चुइक्क नबोलेको र भित्रभित्रै रुकुम कोटसँगको साँठगाँठ गरेको आरोपमा आरोप मतदाताहरूले लगाएका छन्। 2074 सालको चुनाव जितेपछि पाँच वर्षमा गाउँ समेत नपसेका तेजबहादुर ओली फेरि 2079 को चुनावमा उठेपछि जनआक्रोश थामी नसक्नु भएको छ। स्वतन्त्र उम्मेद्वार अजय शक्तिलाई लुम्बिनी प्रदेश कार्यालय सदस्य रामसुर बुढा, प्रदेश सचिवालय सदस्य पुनिजित घरती, सङ्गम रोका मगर र युवा नेता मरिचमान पुनको समेत समर्थन रहेको छ। अजय शक्तिलाई भूतपूर्व सहयोद्धाहरूको पनि समर्थन रहेको छ भने रुकुम पूर्वका जल्ला बल्दा युवा नेता जितमान पुन मार्शल राखीमान घरती अजय शक्तिको पक्षमा खुलेरै लागेको देखिन्छ भने उता एमाले पनि आफ्नो उम्मेद्वार निष्क्रिय बनाएर अजय शक्तिलाई नै समर्थन गरिरहेको छ। यही अङ्कगणितको हिसाबले यसपालिको चुनाव तेजबहादुर ओलीको लागि दाँतमा ढुङ्गा लागेसरी हुने भएको पक्का छ। निर्वाचन धाँधली रहित सम्पन्न भएको खण्डमा यसपालि रुकुम पूर्वमा माओवादीको आधार इलाका क्षेत्र भत्कन सक्ने आकलन समेत गरिरहेका छन्।